This Abroad Life podcast. अस्ट्रेलियामा पढ्ने भनेर आइसकेपछि के कस्तो कस्तो च्यालेन्जेस फेस गर्यौ त अनि लाइक कसरी ओभरकम गर्यौ एकाडेमिक कतिको सजिलो भयो कतिको गाह्रो भयो पढ्नकै लागि नै चाहिँ गाह्रो होइन तर टाइम म्यानेजमेन्ट चाहिँ अलिकति च्यालेन्जिङै थियो किनभने अब पढेर मात्रै भएन फी पनि दिनु पऱ्यो होइन अनि त्यो गर्दाखेरि अब मलाई सेकेन्ड सेमेस्टरको इक्जाम दिँदाखेरि यस्तो भएको थियो कि काम त्यही दिन काम पऱ्यो होइन रिप्लेस गर्ने मान्छे नपाएको क्या रिप्लेस गर्ने मान्छे नपाएको 9 बजे एउटा इक्जाम छ इक्जाम दिनमा अनि मेरो काम चाहिँ फेरि 9 बजेसम्मै थियो होइन अनि म्यानेजरलाई रिक्वेस्ट गरेर 8 बजे काम भ्याएर होइन अनि एकदम रस गरेर अनि म इक्जाम दिन पनि गएको क्या अनि त्यो चाहिँ च्यालेन्जिङै थियो तर यस्तो थियो फेरि फर्स्ट सेमेस्टरको यहाँको चाहिँ इक्जाममा चाहिँ कस्तो नेपालमा चाहिँ कस्तो त्यो चाहिँ मलाई मन पर्दैन क्या तिमीसँग नलेज छ होइन सबै कुरा छ तर तिमी चाहिँ 5 मार्क्सको क्वेसन आयो भने त्यो के टिचरहरूले नै भनेर हुन्छ कि 1 पेज मिनिमम हुनुपर्छ भनेर त्यो नापेर मार्क्स दिने जस्तो कि होइन अनि त्यसले गर्दा तिमी अलिक बढी प्रिपेयर हुनु पर्थ्यो किनभने भ्याइँदैन नि त अनि तिमीलाई किवर्ड्सहरू त थाहा हुन्छ होइन अनि आफै मिलाएर लेख भनेर सबै भ्याइँदैन होइन अनि यस्तो हुन्थ्यो कुनै कुनै इम्पोर्टेन्ट तिम्रो डेफिनेसन वा केही कुराहरू त्यो तिमीले मेमोराइज गर्नु पर्थ्यो कि होइन अनि त्यसले तर फेरि त्यो एक्ज्याक्ट भएन आफूले हल्का मोडिफाई गरेर गऱ्यो भने मार्क्स दिँदैन क्या त्यो एजुकेसन सिस्टमै त्यस्तै छ कि होइन अनि तर यहाँ आएर चाहिँ कस्तो भन्दाखेरि तिमी किवर्ड्स मात्र भयो भने पनि हुन्छ क्या अनि त्यसले गर्दा चाहिँ तिम्रो त्यो इक्जाम प्रिपरेसन टाइम हुन्छ नि जुन किनभने हामीले मलाई यहाँको मेन लर्निङ भनेको असाइनमेन्ट जस्तो लाग्छ कि असाइनमेन्टमा तिमीले चाहिँ पुरै बुझेको हुन्छ अनि त्यो गर्दाखेरि चाहिँ इक्जाम प्रिपरेसन टाइम चाहिँ तिमीलाई चाहिँ सर्ट भयो पनि भयो क्या होइन फ्यु डेज एउटाको इक्जामलाई फ्यु डेज तिमीले स्पेन्ड गर्यो भने तिमी चाहिँ युनिट टु नो द किवर्ड्स होइन यहाँ चाहिँ जतिसुकै मार्क्सको क्वेसन होस् तिमी किवर्ड्स लेख्यो भने चाहिँ हुन्छ क्या त्यसले गर्दा चाहिँ सेकेन्ड सेमेस्टर आएर बल्ल थाहा भयो त्यो फर्स्ट सेमेस्टरमा म त 2 हप्ता छुट्टी लिएर नै पढेर नै इक्जाम दिएको नि